नमस्ते, म चाहिँ सूर्य तामाङ, मेरो घर धादिङ, संयोगले मुक्तसरको स्टुडेन्ट हो म। मेरो मास्टर्स र एमफिलमा दुबईमा मुक्तसरले मलाई गाइड गर्नुभएको थियो। मेरो मास्टर्स चाहिँ सोसियोलोजी र पोलिटिकल साइन्स, अनि एमफिल चाहिँ एन्थ्रोपोलोजीमा, अनि हाल चाहिँ म यो एउटा रिसर्च सेन्टर छ हाम्रो, हामी जनजातिहरू केटाहरू मिलेर खोलेको इन्स्टिच्युट फर सोसियो कल्चर रिसर्च एन्ड एनालाइसिस भनेर विगत 1.5 वर्षदेखि हामीले यो सञ्चालन गरिरहेको छौँ। यसमा आबद्ध छु र छुटपुट लेखहरू लेख्ने, अनुसन्धान गर्ने काम गरिरहेको छु। सूर्यजी हजुर, मलाई जानुहोस् त, साइड स्टोमा स्लाइड स्टो भन्छ, माथि माथि स्लाइड स्टो भन्ने छ, स्लाइड स्टो भन्ने छ, थर्ड र खोइ कहाँतिर मैले देखेन त, लेफ्ट साइडमा स्लाइड स्टो भन्ने छ, स्लाइड स्टो माथि अथवा तल भ्यूको छेउमा, रिभ्यूको छेउमा, रिभ्यू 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 माथि भ्यू रिभ्यू हेर्नुस् त, माथि माथि टपमा लाइनमा हो भ्यू रिभ्यू, त्यसपछि स्लाइड स्टो भन्ने छ नि त, लेफ्ट लेफ्ट साइडमा, लेफ्ट साइडमा तपाईँ राइट तिर जानुभयो, स्लाइड शो देखिरहेको छु मैले, म्युट स्टप सेक्रेटरी पार्टिसिपेट न्यू शेयर ऊ हैन हैन उस तपाईको ओरिजिनल, तपाईको जुमको हो, तपाईको आफ्नो, तपाईको आफ्नोमा चाहिँ पावर पॉइंटमा नभए तल पनि छ यहाँ हो, सुरेश जी सहयोग गर्नुस् त मलाई, अ यो गर्नु हो, मलाई सहयोग गर्दिनु त ल सुरेशजी, यो तल जुन क्लिक टु एड नोट्सको पर आउँदाखेरि त्यहाँ साइन हुन्छ नि, यो यो उसको स्लाइड सोको त्यो क्लिक गरे पनि हुन्छ इजी, यहाँ क्लिक गरेको त हुने भएन, होइन यहाँ तल छ, तपाईँ अहिले जहाँ तपाईँको कर्सर छ दायाँ आउनु त, यता आएको आएकै गर्नुहोस्, आयो आयो यता, जुन यो तपाईँले ठुलो सानो गर्ने यो प्लस माइनस, यहाँनिर यो चारवटा साइनमा राइट मोस्टको त्यो पर्सेन्टेजको छेउको साइन हो क्या, त्यो बेल साइन, अझै यता यी हो, यो यो माथि माथि त्यो किबोर्ड होइन, माथिल्लो अझै राइट दुइटा, नेक्स्ट यो नेक्स्ट, अब लास्टको हो, त्यो क्लिक गर्नु त भयो, गुड गुड भयो गुड, म पनि यो टेक्नोलोजीमा अलिकति विक नै छु, त्यही भएर सबै त्यस्तै हो हजुर, सिक्दैछु। यो चाहिँ मैले खास यो हिजो पनि लास्ट लास्टमा कुरा उठाउनु भएको थियो अमृत सरले पनि, हाम्रो बुद्धि दाई बुद्धि सरले पनि, यो अहिले हाम्रो ठेगानाहरूले चाहिँ हाम्रो इतिहास कसरी बङ्गाइरहेको छ भन्ने बारेमा चाहिँ धादिङको सवालमा मैले त्यो अध्ययन गर्न खोजेको। म एउटा चाहिँ यो मान्छेको डोक्सा चाहिँ कसरी निर्धारण हुँदो रहेछ भने, यो गत स्थानीय स्थानीय तहको निर्वाचनमा चाहिँ एकजना मतदान अधिकृत चाहिँ रुबी भ्यालीमा परेछ मतदान अधिकृतको लागि, अनि मतदान अधिकृत भएपछि अनि रुबी भ्यालीमा पढ्दाखेरि उहाँको डोक्सा चाहिँ के थियो अरे भने, अब रुबी भ्याली भनेपछि त एकदम राम्रो होला, एकदम भ्याली होला, म त त्यहाँ पढ्यो भने एकदम खुसी साथ गएको थियो अरे, अनि जब त्यहाँ रुबी भ्यालीमा पुग्यो त्यसपछि सबभन्दा धादिङको विगत ठाउँमा पुग्यो, अब हिजो नेगी सरलाई त मैले सोध्नु भएन, आज हुनुहुन्छ कि हुनुहुन्न थाहा भएन, मान्छेको डोक्सा चाहिँ त्यसरी कन्सेप्ट चाहिँ अलरेडी पहिल्यै सेभ भएपछि हाम्रो त्यो ठेगानाले पनि मान्छेको के हुँदो रहेछ, डोक्सा चाहिँ सेभ हुँदो, डोक्सा चाहिँ क्रिएट हुँदो रहेछ भन्ने सवालमा चाहिँ मैले यो लेख्नु गर्न खोजेको। अब हाम्रो ठेगाना के हो, नर्मल्ली हामीले के बुझ्छौँ भने अब प्रशासकीय अथवा भूगोलको चिनारी मात्रै बुझिरहेको हुन्छौँ, तर त्यति मात्र हो र हाम्रो ठेगाना, यदि एन्थ्रोपोलोजिस्टको दृष्टिले हेर्ने हो भने त्यति मात्र होइन, त्योभन्दा बियोन्ड पनि छ भनेर देखाउन खोजेको। ठेगाना चाहिँ समुदाय र राज्य बिचको सम्बन्ध, जुन ठेगाना हुन्छ त्यहाँ चाहिँ त्यहाँको समुदाय जुन ठेगानामा चाहिँ पहिलादेखि बसिरहेको हुन्छ त्यसको समुदाय र राज्य बिचको सम्बन्ध त्यसले निर्धारण गरिरहेको हुन्छ, त्यसपछि भूगोल समुदाय र सभ्यताको सम्मिश्रण, र त्यो ठेगाना चाहिँ त्यो समुदाय समुदायवालाहरूसँग बसिरहेको सभ्यतासँग मिश्रण छ कि छैन भनेर त्यसले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ, त्यसपछि संस्कार संस्कृति र पहिचानको विविध अवयवहरू बोकेको हुन्छ, त्यो ठेगानाले चाहिँ ठेगाना मात्रै बोकेको हुन्छ, ठेगाना मात्रै बोकेको हुँदैन, त्यसले चाहिँ विभिन्न किसिमको मानव संस्कार सामुदायिक संस्कार संस्कृति र पहिचानहरू चाहिँ बोकेको हुन्छ। मानव सभ्यताको इतिहासको साक्षी हुन् ठेगाना भन्ने कुरा, अथवा हामी जुन ठाउँमा बसेको छ जुन ठेगानामा बसिरहेछ त्यो भन्ने कुरा चाहिँ हामीले
हिजोदेखि अथवा मान्छेले हिजोदेखि के गरिरहेछ त्यसको इतिहासको साक्षी प्रमाण चाहिँ ठेगाना नै हुन्। त्यसपछि राज्य प्रशासनले दिएको अधिकार हो, ठेगाना भनेको राज्यले दिएको राज्य अथवा प्रशासनले दिएको अधिकार हो भनेर चाहिँ मैले यसरी उभ गरिरहेछु। हामीले हिजोदेखि आजसम्म विभिन्न किसिमको पहिचानको इस्युहरू कहाँबाट सेप हुन्छ, पहिचान कसरी सेप हुन्छ, अहिलेसम्म आउँदाखेरि प्रायः जस्तो सबैले चाहिँ अब भाषामा मात्रै फोकस भइरहेको अवस्थामा भाषा पनि हो, भाषाभन्दा बियोन्ड पनि हाम्रो पहिचान चाहिँ सेफ हुन सक्ने रहेछ भन्ने कुरा चाहिँ मैले देखाउन खोजेँ। अब मैले चाहिँ यसमा ब्ल्याकमा गरेको कारण चाहिँ किनभने यो अहिलेसम्म जति पनि नेपालमा राज्य पुनर्संरचना भएको छ त्यसमा चाहिँ जति जति भयो त्यति त्यति चाहिँ अब हाम्रो आदिवासी जनजातिको पहिचान चाहिँ लस्ट हुन गएको छ भन्ने कारणले मैले चाहिँ यो उसमा ब्ल्याकमा देखाएको हो। वीर शमशेरको पालादेखि हेर्ने हो भने नेपाललाई विभाजन गर्दाखेरि धादिङ जिल्ला चाहिँ त्यतिखेर सातसाई पश्चिम एक नम्बर भन्ने नामले चिनिन्थ्यो। त्यसपछि महेन्द्रले जब 18 सालमा चाहिँ राज्य पुनर्संरचना फेरि गर्यो त्यसपछि बागमती अञ्चलमा मध्यमाञ्चल विकास क्षेत्रमा पारियो धादिङलाई। त्यसपछि जब 2074 सालमा संहिता लागू भयो र 2076मा चाहिँ नामाकरण गर्दाखेरि चाहिँ धादिङ चाहिँ बागमती प्रदेशमा पारियो। त्यो धादिङको नामाकरण चाहिँ कसरी भयो अब भने हाल चाहिँ त्यो धादिङको नाम चाहिँ चेपाङ भाषाको धा भनेको देउदा र दिङ भनेको आगोको ज्वाला भनेर त्यो जिल्ला पर्स्यो डिस्ट्रिक्ट प्रोफाइलहरूमा पाइन्छ देखिन्छ। तर तामाङ भाषाबाट पनि यसको नाम छ। अब तामाङ भाषामा दा भनेको खम्बा र दिम भनेको घर भन्ने हुन्छ। अमृतसरलाई यो राम्रोसँग थाहा हुनुपर्छ मेरो विचारमा। तामाङ राष्ट्र त्यो धादिङबाट चाहिँ धादिङ भएको भन्ने मेरो पनि पर्सेप्सन हो, अरू त्यहाँको तामाङहरूको पनि पर्सेप्सन त्यही छ। अब त्यसबाट के बुझिन्छ भने तामाङहरू चाहिँ पहिल्यैदेखि त्यहाँ आएर चाहिँ घर बनाएर बस्ती बसालेर आएर बसेको स्थान भन्ने अर्थ बुझिन्छ। धादिङमा तामाङको उपस्थिति अब यो मैले यो 2011 डेटा नै लिएको हो। धादिङको उत्तरी भेग र दक्षिण भेगमा तामाङहरूको एकदम घना बस्ती छ। अघि हाम्रो एकजना सरले पनि डेटा प्रस्तुत गर्नुभएको थियो। रुबी भ्याली र खनेवासमा चाहिँ तामाङ बाहेक अरू खासै त्यति छैन। त्यसपछि दक्षिणी भेगमा पनि तामाङहरू छ। हाल चाहिँ 13 स्थानीय तह चाहिँ कायम भएको छ धादिङमा र कुनै पनि नाम चाहिँ तामाङ समुदायसँग सम्बन्धित छैन। स्थानीय लागू हुनुभन्दा पूर्व चाहिँ केही गाविसहरू चाहिँ तामाङ समुदायसँग रिलेटेड नामहरू राखेको थियो र 2068 जनगणना अनुसार धादिङमा चाहिँ अब 376,076,76,76,76,76,76 टोटल जनसङ्ख्यामा तामाङ चाहिँ 75,885 जुन चाहिँ 22% हुन आउँछ। त्यो चाहिँ सबैभन्दा ठुलो समुदाय हो। अब हाल अहिले धादिङमा रहेको स्थानीय नामावलीहरू यस प्रकार छन्। रुबी भ्याली गाउँपालिका यो अङ्ग्रेजी नामाकरण भयो। त्यसपछि खनेवास गाउँपालिका खस भाषाको नाम, यो यसको अर्थ चाहिँ खनाएको रुखमुनि बास बसेको भन्ने अर्थ जनाउँछ। गङ्गा जमुना तपाईँहरूलाई थाहा छ यो हिन्दू देवीको नाम। त्रिपेश्वर गाउँपालिका यो नै हिन्दू देवीसँग। नीलकण्ठ नगरपालिका हिन्दू देवी। ज्वालामुखी हिन्दू मन्दिरसँग। धुनेबेसी खस भाषासँग, यसको पहिला चाहिँ त्यहाँ अम्बाहरू प्रसिद्ध हुन्थ्यो अरे। गजुर गाउँपालिका यो मन्दिरसँग रिलेटेड सम्बन्धित नै भयो। बेनीघाट रोराङ गाउँपालिका यो खस र चेपाङ भाषामा राखेको छ। बेनीघाट भनेको यो दुईवटा नदीको बिचमा चाहिँ घाट मसान घाट रहेछ त्यो। अनि त्यसपछि रोराङ, त्यहाँ चाहिँ अब चेपाङहरू धेरै छन् र त्यसले उहाँहरूले चाहिँ एउटा नाम चाहिँ आफ्नो नाम के अरे गाउँपालिकाको नाम चाहिँ राख्न सफल भएको छ। चेपाङमा चाहिँ रोराङ भनेको अर्थ चाहिँ रोको अर्थ फुल र रङको अर्थ बगैँचा भन्ने हुँदो रहेछ। त्यसपछि गल्छी गाउँपालिका यो खस भाषासँग रिलेटेड नै भयो। यसको इतिहास चाहिँ यो तत्कालीन अवस्थामा चाहिँ एकजना कर्नेल फौदसिंह भन्नेलाई चाहिँ देश निकाल्दा गर्दाखेरि चाहिँ यो धादिङको गल्छीमा आएर त्यो नमन खोला चाहिँ त्यो त्रिशुली नदीको नदीसँग कडाएर बसेको कारणले चाहिँ त्यसलाई गल्छी भनेको रहेछ। ठाकरे कुनै खस भाषासँग खस भाषा नै भयो। त्यहाँ चाहिँ जहाँ पहिला चाहिँ मान्छे सुत्ने चौतारो थियो रे। नेत्रवती डपचोङ गाउँपालिका, यहाँ चाहिँ अब यो नेत्रवती चाहिँ हिन्दूसँग रिलेटेड भयो भने डपचोङ भन्ने चाहिँ पछि थपेको हो। हिजो हाम्रो बुद्ध सरले पनि यो कुरा उठाउनु भएको थियो। यो किन उठाएँ म पछि भन्छु। यो डपचोङको अर्थ चाहिँ यो डप भनेको हामीले प्रायः जस्तो तामाङ भाषामा चाहिँ ग्याल्बो डप ग्याल्बो ग्ले भनेको राजालाई भन्दो रहेछ। त्यसपछि यो जोङ भनेको उच्च अथवा अग्लो भन्ने हुन्छ। त्यसपछि सिद्धलेक गाउँपालिका यो नै हिन्दू खस भयो। यस्तो 13 गाउँपालिका हेर्दाखेरि
अहिलेसम्म हजुर सुनिरहनु भएको छ नि तेह्रवटा गाउँपालिकामा अहिलेसम्म हेर्दाखेरि चाहिँ यो नेत्रवती डप्चङ त्यो डप्चङ पनि पछि उहाँले अलिकति त्यस्तै किसिमले विद्रोह गरेपछि मात्रै राख्न पायो। त्यस साबिकको साबिक जहाँ धादिङमा चाहिँ 50 गाविस थियो साबिकमा चाहिँ कतिवटा गाविस चाहिँ तामाङसँग रिलेटेड रहेछ तामाङ भाषा तामाङ समुदायसँग सम्बन्धित रहेछ भन्ने कुरा चाहिँ म यहाँ देखाउन खोजिरहेको छु। टिप्लिङ हाल रुपी भ्याली पर्यो, सेर्तुङ हाल रुपी भ्याली पर्यो, लापा हाल रुपी भ्याली पर्यो, झारलाङ हाल खनेवास, दार्खा हाल खनेवास, री हाल गङ्गा जमुना, सेमजुङ हाल नेत्रवती। यसरी पहिला चाहिँ जब यो राज्य पुनर्संरचना र नामाकरण हुनुभन्दा अगाडि चाहिँ 7 गाविस चाहिँ तामाङ समुदायसँग सम्बन्धित थियो। त्यसपछि अध्ययन क्षेत्रको नाम ठेगाना खनेवासको अर्थ मैले अघि नै भनिसकेँ, खनायो मुनिको बास भन्ने हुन्छ। त्यहाँ चाहिँ पहिला पश्चिमबाट रिजाल र सिमकोटाहरू आउँदाखेरि चाहिँ खनायो मुनि चाहिँ आएर बसेको रहेछ, त्यस कारणले उहाँहरूले चाहिँ त्यो खनायो मुनि बसेको कारणले गर्दाखेरि खनेवास खनेवास भनेको अहिले साबिक त्यही नै खनेवास गाउँपालिका भयो। झारलाङ झारलाङ चाहिँ अब यो मुक्त सरले पनि उल्लेख गर्नुभएको छ उहाँको थेसिसमा, झारलाङ चाहिँ तामाङ राष्ट्रको 12 राज्यमध्ये एक हुन् जहाँ चाहिँ दम्जै लामा लोप्चनले शासन गर्ने गरेको ठाउँ हो। जर्नङ भन्ने शब्दबाट चाहिँ झारलाङ बनेको हो। अझै पनि त्यस भेगका तामाङहरू जर्नङ नै भन्ने गर्दछन् तर लिखित रूपमा झारलाङ भयो। जर्नङ भनेको जर भनेको आफै उत्पत्ति हुनु र नङ भनेको छरिएको भरेको भन्ने हुन्छ। यसरी त्यहीँ उत्पत्ति भएर अन्य ठाउँमा छरिएको भन्ने हुन्छ। अनि तामाङ जातिको दोमङको केही अध्यायहरू झारलाङमा बसेर लेखेको भनेर हाम्रो पूर्व मन्त्री बुद्धिमान तामाङ प्लस अब यहाँ पनि जोड्नु भएको छ होला बाबुराम फ्युबा उहाँले पनि भन्नुभएको छ। त्यो दोमङ नै दोमङको च्याप्टर 2 चाहिँ झारलाङमा बसेर लेखेको भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ। अनि तामाङको केही थरहरू लोप्चन चौतन तामाङ थरहरूको उत्पत्ति स्थल चाहिँ झारलाङमा भएको भन्ने कुरा चाहिँ यो तामाङ थरहरूको बुकमा छ। त्यसपछि हाम्रो परशुराम तामाङज्यूले लेख्नु भएको बमजनहरू सुरुमा आउँदाखेरि चाहिँ बमजन मेमेहरू आउँदाखेरि चाहिँ सुरुमा चाहिँ झारलाङ युलमा आएर बसेको भन्ने कुरा पनि छ। त्यसपछि हाम्रो अजितमान तामाङज्यूले लेख्नु भएको छ आर्टिकलमा एउटा सन् 802 चाहिँ झारलाङको सिङ्ल भन्ने ठाउँमा चाहिँ तिब्बती धार्मिक गुरु पद्मसम्भव जसलाई चाहिँ तिब्बतका राजा ठिसोङ देउजनले 5 लगाएर मङ्युल अहिलेको केरुङसम्म आएर चाहिँ त्यहाँ विदा गर्न आएको थियो र झारलाङको राजा र 1000 मानिसहरूलाई चाहिँ त्यहाँ उपदेशना दिएको ठाउँ भनेर चाहिँ झारलाङ भनेको त्यस्तो ऐतिहासिक ठाउँ भन्ने कुरो छ। यो कुरा चाहिँ अजितमान तामाङले छोडतेन मासिक पत्रिका असार 2069 उल्लेख गर्नुभएको छ, मैले त्यहीँबाट लिएको यसरी यो यसरी तामाङहरूको एकदम उत्पत्ति भएको ठाउँ तामाङहरूको ऐतिहासिक ठाउँ चाहिँ अहिले खनेवास गाउँपालिका भएको छ। र यस मैले चाहिँ बढी जोड्न खोजेको कारण चाहिँ के हो भने जसरी हामी तामाङहरूको इतिहास अर्कै बोकिरहेछ अहिले खनेवास गाउँपालिका भनेपछि त हामी त खनाएको बोटमुनि आएको खनाएको बोटमुनि आएर बसेको भन्ने अर्थ जोड्न गयो। त्यसरी हाम्रो इतिहास कहाँ थियो कहाँबाट बङ्ग्यो भनेर यही कुराले बढी मैले फोकस गर्न खोजेको हो। 1663 गोर्खाको राजा राम शाहसँग सम्झौता गरेर त्यस भेगमा शासन गरेको त्यो जब झारलाङमा चाहिँ राम शाहको गोर्खालीहरूसँग चाहिँ लडाइँ गर्दाखेरि चाहिँ झारलाङमा चाहिँ एड्याप्ट नभएको रहेछ सम्झौता गरेको रहेछ। त्यहाँ चाहिँ झारलाङमा चाहिँ एउटा गाउँको नाम छ जेडसेत भन्ने ठाउँको नाम छ। जेड भनेको जेडी भनेको जेडसेत भनेको मानु त्यसरी जेडीहरू चाहिँ मारेको ठाउँ चाहिँ झारलाङ भयो। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ त्यहाँ चाहिँ झारलाङमा चाहिँ त्यो जेडीहरू आर्मीहरू चाहिँ मारेको रहेछ। त्यो मारेपछि अब चाहिँ यहाँ चाहिँ अब यहाँ चाहिँ नसक्ने रहेछ अब यो दम्जे लामासँग चाहिँ के आइडिया लगाउनु पर्यो बुद्धि लगाउनु पर्यो भनेर चाहिँ उहाँलाई फेरि छुट्टै किसिमले घेरेर गर्दाखेरि चाहिँ पछि सम्झौता भइरहेछ। पछि चाहिँ त्यो राम शाहको सेनाहरूले चाहिँ ल अब आइन्दा चाहिँ यो झारलाङदेखि माथि अहिले साबिकको ठाउँ भन्ने हो भने सेर्तुङ टिप्लिङ लाभा पोराङ चाहिँ अबदेखि तिमीले चाहिँ शासन गरिराख्नु तिमी नै शासक हो भनेर चाहिँ त्यतिखेर मौखिक रूपमा भनेको रहेछ। यो कुरा चाहिँ 2018 चाहिँ लागू भएको रहेछ। 2018 अगाडिसम्म चाहिँ झारलाङको त्यो लोप्चन थरहरू गएर चाहिँ मास्टर गएर चाहिँ न्यानिसा गर्न जाने यस्तो गर्दो रहेछ। त्यो उहाँ अनुभव मेन्जा तामाङको अनुभव सहित मैले यहाँ गरेको छु।
अनि त्यसपछि अब खनिवास गाउँपालिकामै पर्ने अर्को छ दार्खा। यो दार्खा चाहिँ तिब्बती भाषाको द्वारखाबाट अपभ्रंश भएको रहेछ, जसको अर्थ चाहिँ दुध मही पाउने स्थान भन्ने हुन्छ। यसबाट पनि हामी के बुझ्न सक्छौँ भने त्यो ठाउँमा चाहिँ पहिल्यै तामाङहरू आएर चाहिँ पशुपालन गरेर बसेको भन्ने अर्थ चाहिँ हामी यसरी बुझ्न सक्छौँ। अनि त्यसपछि सेर्तुङको अर्थ अहिले खनिवास गाउँ के अरे रुबी भ्याली गाउँपालिकामा परेको छ। सेर्तुङको अर्थ सेर भनेको सुन र दुङ भनेको खम्बा हुन्छ। यो चाहिँ अब मानसिंह तामाङ र उसको रामसिंह तामाङको बुकबाट नै मैले साबर गरेको छु। टिप्लिङको अर्थ तिम्न्यु भनेको बाँदर र हुन्छ। अनि त्यो तिम्न्यु चाहिँ झुन्डेर बसेको ठाउँ, त्यो रुख चाहिँ अहिले पनि मुक्तसरले पनि देख्नुभयो होला पोखरा जाँदाखेरि, त्यहाँ चाहिँ त्यो तिम्न्युहरू बाँदरहरू चाहिँ झुन्डेर बसेको कारणले गर्दाखेरि चाहिँ त्यो टिप्लिङ भएको भनेर चाहिँ मलाई त्यहाँको स्थानीयले चाहिँ मलाई बताउनु भएको थियो। लापा, लापा चाहिँ तामाङ भाषाको लापा, लापा भनेको लुक्नु लुक्नु भन्ने हुन्छ। त्यो लुक्नु त्यहाँ चाहिँ त्यो झारलाङमा जब त्यसरी झगडा भएपछि चाहिँ त्यो झारलाङको तामाङहरू चाहिँ त्यो लापा लुक्न गएको ठाउँ रहेछ। त्यो लुक्न गएको ठाउँ भन्ने पछि लापा भएको रहेछ। री, अब री चाहिँ यो गङ्गा जमुनामा पर्छ। अहिले री भनेको तामाङ भाषामा चाहिँ री भनेको जङ्गल वन जङ्गल भन्ने हुन्छ। यो हाल चाहिँ गङ्गा जमुना पर्छ। त्यस यसबाट के थाहा हुन्छ भने तामाङहरूले पहिला आफ्नो वन जङ्गल चाहिँ आफूले उपभोग गरिरहेको रहेछ भन्ने चाहिँ हामीले यो अर्थ लगाउन सक्छौँ। त्यसपछि सेमजोङ, मलाई जहाँसम्म लाग्छ मुक्तसर र हाम्रो अमृत दाई त्यहाँ पुग्नु भएको छ। सेमजोङको अर्थ सेम भनेको मन र जोङ भनेको उच्च अग्लो, उच्च ठाउँमा रहेको मनको दरबार अथवा वाइव राजाहरूको उच्च ठाउँ, सबैले मान्ने मन पराउने दरबार अथवा चाहिँ त्यो चाहिँ त्यो राजाप्रति चाहिँ त्यहाँको जनताले चाहिँ उच्च सम्मान भएको भन्ने अर्थ हुन्छ। हाल चाहिँ यो नेत्रवती डकचोङमा परेको छ। अब यो स्थानीय नाम राख्दाखेरि कसरी परि के अरे यो कारणहरू के छ, प्रक्रियाहरू के छ भन्ने कुरो चाहिँ म यसमा जोड्न चाहन्छु। अब सुरुमा चाहिँ यो कारणहरूमा यो शक्ति संरचना, यो शक्ति संरचनाले चाहिँ धेरै निर्धारण गर्दो रहेछ स्थानीय नामहरू कसरी रहन्छ के रहन्छ भन्ने कुरा चाहिँ। त्यसपछि तत्कालीन अवस्थामा यो स्थानीय तह लागू हुनुभन्दा अगाडि चाहिँ त्यहाँ चाहिँ तिनजना सांसदहरू थियो, जसमा चाहिँ हाल खनिवास गाउँपालिकामै पर्छ दुईजना सांसद, म नामै लिन चाहन्छु। अब परशुराम तामाङ, दिलमान तामाङ, उहाँहरू चाहिँ तामाङबाट नै सभासद हुनुहुन्थ्यो भने, त्यसपछि घनबहादुर खले चाहिँ एमालेबाट, उहाँ पनि अब तामाङ खले नै हुनुहुन्थ्यो। उहाँहरू तिनजना त्यहाँ त्यो भेगबाट चाहिँ थियो सभासदमा। त्यसपछि राप्रपाबाट जिल्ला उपाध्यक्ष नै थियो, कङ्ग्रेसबाट जिल्ला उपाध्यक्ष थियो, अनि त्यसपछि जिल्ला उपसभापति थियो। त्यसपछि त्यति हुँदा पनि उहाँहरूले चाहिँ त्यो आफ्नो ठाउँमा चाहिँ तामाङको नामाकरण गर्न सक्नु भएन। त्यसपछि जब स्थानीय तह लागू भइसकेपछि पनि सेर्तुङ के अरे त्यो खनिवास गाउँपालिकामा अध्यक्ष उपाध्यक्ष लगायत सबै वडा नै तामाङको छ। त्यसपछि माथि रुबी भ्यालीमा सेट नै तामाङको छ। त्यसपछि नेत्रवती डपचोङमा उपाध्यक्ष लगायत अरू केही वडाहरूमा चाहिँ तामाङ छ। त्यसपछि गङ्गा जमुनामा उपाध्यक्ष लगायत केही वडाहरूमा तामाङ छ। त्यति हुँदा पनि उहाँहरूले आफ्नो नाम चाहिँ राख्न सक्नु भएन, आफ्नो नाम भन्दा तामाङसँग सरोकार। त्यसपछि त्यो किन भएन, त्यसको प्रक्रियाहरू के भन्दाखेरि, अब हामी जहिले पनि अब आइडेन्टिटी पोलिटिक्सको कुरा गरिरहेछौँ। आइडेन्टिटी पोलिटिक्सको बारेमा चाहिँ जुन किसिमले जुन नेतृत्व ठाउँमा पुग्ने व्यक्तिहरूले चाहिँ आइडेन्टिटी पोलिटिक्स नबुझेको हो कि भन्ने मेरो चाहिँ कुरा हो। आफ्नो समुदायको इतिहासको बारेमा थाहा नभएको कारणले, तामाङ सभ्यताको वास्ता र संरक्षणको नीतिको अभाव, राज्यले नै त्यो गरिरहेको छैन त्यस कारणले पनि भयो। त्यसपछि नेतृत्व गर्दामा आफ्नो सभ्यता र इतिहासको ज्ञान नहुनु वा नचाहनु, जसले त्यो डिसिजन मेकिङ रोल गर्छ त्यतिखेर चाहिँ उहाँले चाहिँ अब हाम्रो सभ्यता हाम्रो इतिहासको बारेमा चाहिँ नभएर हो कि अथवा नचाहेर इच्छा नभएर भन्ने कुरा चाहिँ हो। पहिचानको राजनीति स्थानीय स्तरमा नपुग्नु, अब मैले अघि नै भनिसकेँ यो पहिचानको राजनीति जबसम्म स्थानीय स्तरमा पुग्दैन तबसम्म चाहिँ हाम्रो इतिहासहरू हाम्रो अब संस्कार संस्कृतिहरू हाम्रो सभ्यताहरू चाहिँ प्रिजर्भ हुन्छ भन्ने कुरा चाहिँ म चाहिँ त्यति विश्वस्त छैन।
अनि त्यसपछि अब हाम्रो ग्राम्सी एन्टोनी ग्राम्सी अब पिरी बर्दुले भने जस्तै अब शासकले जहिले पनि के गरिरहेको हुन्छ भने काउन्टर कल्चर चाहिँ क्रिएट गरिरहेको हुन्छ त्यो यस यो स्थानीय नामाकरणमा पनि त्यो चाहिँ भएको देखिन्छ। त्यसपछि अब हामी भाषिक धार्मिक सांस्कृतिक संरचना राज्य मैत्री हुनु अहिलेसम्मको जति पनि निर्माण भएको संरचनाहरू छन् चाहे त्यो भाषिक होस् चाहे धार्मिक होस् चाहे सांस्कृतिक होस् त्यो सबै राज्य मैत्री भएको छ अथवा मेन स्ट्रिम तर्फको चाहिँ भइरहेको छ। दलीयकरण वा दलको निर्णय तहमा चाहिँ शासक वर्ग समुदाय राज्यपक्ष हुनु मैले अघि पनि भनिसकेँ जुन अब अहिले जे गर्दाखेरि दलीय सिस्टम भइरहेको छ त्यहाँ तिन तिनजना तामाङ चाहिँ सांसद हुँदाखेरि र अहिले पछिल्लो पटक जनप्रतिनिधिहरू पनि तामाङ हुँदाखेरि पनि तामाङ समुदायसँग झल्काउने नाम राख्न नसक्नु भनेको उहाँहरूलाई कुनै न कुनै दलबाट चाहिँ गाइडेड भएको म देख्छु र हो पनि र त्यो निर्णय चाहिँ दलमा चाहिँ के हुँदो रहेछ भने अध्यक्षको हुँदो रहेछ। अब तामाङहरू चाहिँ त्यहाँ जनप्रतिनिधि भए पनि दलको अध्यक्ष चाहिँ अर्को हुने चाहे जिल्लाको सभापति होस् चाहे जिल्लाको अध्यक्ष होस् चाहे क्षेत्रको उहाँहरू चाहिँ त्यहाँबाट चाहिँ गाइडेड हुने हुँदो रहेछ। अनि त्यसपछि अरू जातीय र भाषिक एकता भए पनि सांस्कृतिक तथा राजनीतिक एकता नहुनु मैले भनेको रुबी भ्यालीमा चाहिँ अब यो भन्न हुन्छ होला मलाई जहाँसम्म छ अब अध्यक्ष चाहिँ बुद्धिस्ट धर्मको परेको छ त्यसपछि उपाध्यक्ष चाहिँ क्रिस्चियन धर्मको परेको छ त रुबी भ्यालीमा अहिले कन्डिसन हेर्ने हो भने क्रिस्चियन र बुद्धिस्ट चाहिँ उस्ता उस्तै लगभग अब उही अवस्थामा छ तर त्यो जाति चाहिँ एक भयो त्यहाँ तर भाषिक पनि एक भयो त्यहाँ सांस्कृतिक चाहिँ अलिक डिफ्रेन्ट भयो त्यसपछि राजनीतिक पनि डिफ्रेन्ट भयो त्यसको सिगार चाहिँ कहाँ भयो स्थानीय नामाकरणमा पनि पढ्न आउँदो रहेछ। अनि नामाकरण गर्दाखेरि जनसहभागिता नगराउनु वा नचाहनु नामाकरण कसरी हुँदैछ के प्रक्रियाबाट हुँदैछ भन्ने कुरो चाहिँ त्यहाँको वास्तविक समुदायसँग चाहिँ थाहै नहुँदो रहेछ त्यस कारणले पनि अब त्यो स्थानीय नामाकरण चाहिँ अर्को अर्कै भएर छ। अब यसको असर र यसको सम्भावना के हुन्छ भन्दाखेरि आदिवासी जनजाति समुदायको सभ्यता संस्कार संस्कृति इतिहास र पहिचानलाई निषेध गर्नु यो त अहिले हामी सबैले देखिरहेछौँ। अब यो अहिले कम्युनिस्टको सरकार जो हिजो अब एकदम भनौँ न तल्लो वर्गलाई चाहिँ अब हामी तल्लो वर्गको शासन गर्ने तल्लो वर्गलाई चाहिँ माथिल्लो लेभलमा पुग्ने निर्णायक ठाउँमा पुग्ने हामी तपाईँहरूको शासन तपाईँहरूले चाहेको जस्तो सबै गर्छौँ भन्नेले नै अब यस्तो भइसकेपछि अहिले भनौँ न अहिले पछिल्लो पटकमा आएर जान्छन् अब त्यो रामको मन्दिर बनाउनको लागि चाहिँ अब प्रधानमन्त्रीले जुन किसिमको अब अटोट लिइरहेको छ अब त्यसपछि यो गाडी नम्बरहरूमा देवनागरी लिपि चाहिँ लेख्ने जुन किसिमको अब उ गरिरहेछ यो सबै हामी आदिवासी जनजातिको एगेन्स्टमा अथवा यो हाम्रो पहिचानलाई चाहिँ निषेध गरिरहेको जस्तो मलाई लाग्छ। अनि नेपालको विविधताको विवक्षमा नेपाल भन्ने त अब हामी उहिले उत्पत्ति भएदेखि नै नभए पनि पछिल्लो पटकमा त विविधतामा अड्केको अडिरहेको छ यस कारणले यो विविधतालाई चाहिँ स्वीकार नगरेको हो कि भन्ने चाहिँ मेरो निष्कर्ष हो। सत्ताधारी सभ्यता र इतिहासको देवत्वकरण यो चाहिँ अब यो सत्ता पाउनको लागि सभ्यता र इतिहासले जहिले पनि देवत्वकरण गर्नै पर्ने रहेछ। जब मान्छेले सत्ताको लागि चाहिँ अब आफ्नो सभ्यता कसरी अगाडि बढाउने आफ्नो इतिहासलाई कसरी हेजोमोनीको रूपमा लाने भन्ने कुरा चाहिँ सत्ताधारीले जहिले पनि गरिरहेको हुँदोरहेछ। सामाजिक सत्यता र गहिराईभन्दा कमसलको मिथक कथनको निर्माण यो चाहिँ मैले समाजमा गहिराई अर्को हुन्छ समाजको वास्तविकता अर्कै हुन्छ तर त्यो सत्ताधारी वर्ग अथवा समुदायले चाहिँ अर्को अर्को किसिमको चाहिँ मिथकहरू जसको भ्यालु नै कम भएकोहरू चाहिँ त्यो कथनहरू चाहिँ उनीहरूले क्रिएट गरिरहेको हुन्छ जसले गर्दाखेरि स्थानीय नामहरूमा चाहिँ प्रत्यक्ष असर गरिरहेको हुन्छ र त्यसको असर भनेको हाम्रो विविधतालाई चाहिँ यसले चाहिँ डाइरेक्ट हानिरहेको छ। सामाजिक एकतामा धक्का यस्तै किसिमले हुँदै गयो भने अस्ति अब हाम्रो गेलजेन अब मेरो त चिन्जान छैन उहाँले झन्डा जलाउनु भयो अब त्यो तर्कको कुरा होला तर एक हिसाबमा त झन्डा खासै जलाउनै नहुने कुरा त होइन नजलाउनु भनेको त छैन तर सारा सामाजिक सञ्जालदेखि चाहिँ सारा मिडियादेखि सारा राज्य चाहिँ त्यसको एगेन्स्टमा गयो त्यो भनेको जनजातिमाथि फेरि पनि दमनको नीति है दमन हामी यसरी गर्छौँ भन्ने कुरो चाहिँ अरू भन्दा नै यङ जेनेरेसनहरू जुन किसिमको यङ जेनेरेसन जसले विश्व राजनीतिलाई नेपालको सामाजिक परिवेशलाई राम्रैसँग बुझिरहेको छ त्योहरू नै उहाँहरू नै विविधतालाई चाहिँ अस्वीकार गर्ने चाहिँ मैले देखिरहेको छु र जसको नाम चाहिँ स्थानीय तहमा परिरहेको छ। अब कन्क्लुजनतिर जानु पर्ला कि हो र सर अब धेरै छैन सर त्यही दुई मात्रै इतिहास र सभ्यताको संरचना तथा समर्थन समुदायिक र राज्यको पहल संयुक्त रूपमा अगाडि बढाउने
समुदाय तथा समाजले आफ्नो सभ्यता झल्काउने स्थानीयको नामहरू राख्ने यसको के गर्ने भन्ने कुरा चाहिँ मैले भनिरहेको छु। साबिकको ठेगानाहरू तामाङ इतिहास र सभ्यतासँग अर्थ बोक्ने नामहरू मौखिक रूपमा भए पनि प्रयोगमा ल्याउने, अब लिखित रूपमा नभए पनि हामीले मौखिक रूपमा भए पनि प्रयोग गरिनु पर्यो। स्थानीय निकायका जनप्रतिनिधिहरूलाई नाम परिवर्तन गर्न सामूहिक दबाब दिने, त्यसपछि लास्टमा निष्कर्ष र सुझाव छ। हाम्रो ठेगाना हाम्रो सभ्यता र इतिहासको तस्विरको रूपमा आएको छ कि छैन त्यो हामी सबैले प्रश्न गर्नुपर्ने अवस्था आएको छ। ज्ञान र शक्ति संरचना बिच सदैव अन्यासित सम्बन्ध हुनु अति आवश्यक हुन्छ। ठेगानामा नामकरण गर्दाखेरि ठेगानाले समुदाय बिच सुमधुर सम्बन्धको पुलको काम गर्नुपर्दछ, यो अहिले गरिरहेको छैन छ कि छैन हामीले प्रश्न गर्न सक्नुपर्दछ। ठेगानाले प्राचीन कालदेखि बसोबास गर्दै आएको जाति समुदायको भावनालाई कदर गर्नु विविधता बिचको एकता हो। राज्यको काउन्टर कल्चरप्रति आदिवासी जनजाति समुदाय सचेत र सतर्क हुनुपर्दछ। आफ्नो सभ्यता इतिहास संस्कार संस्कृति भाषा साहित्य र कलाको ज्ञानको खोजी र गर्व गर्नुपर्दछ। हामी आफै आफ्नो सभ्यता र कलाप्रति गर्व गरेन भने राज्यले गर्छ भन्ने हामीले त्यो कल्पना नगरे हुन्छ। हामी आफै गर्व गर्नुपर्छ, आफैले खोजी गर्नुपर्छ। ज्ञानको अन्तर्घुलन तथा सामञ्जस्यता निर्माण गर्नुपर्दछ। अहिलेको जुन किसिमको एकरो ज्ञान छ त्यसलाई चाहिँ हामीले त्यो मात्र होइन हाम्रो ज्ञान पनि अन्तर्घुलन गर्नुपर्छ। ठेगानासँग सम्बन्धित समुदायको जनभावना गाँसेको छ कि राज्यले थोपराइदिएको स्वीकार अथवा प्रतिरोध गरिरहेको छ। जुन किसिमको ठेगानाहरू चाहिँ हामीले प्राप्त गरिरहेको छौँ त्यो ठेगानाहरू चाहिँ हामीले जस्ताको तस्तै स्वीकार गरिरहेको छ अथवा त्योसँग हाम्रो भावना कस्तो छ अथवा त्यसलाई प्रतिरोध गरेको छ त्यो चाहिँ हामी अनुसन्धान गर्ने मान्छेले चाहिँ अनुसन्धान गर्नुपर्दछ भन्ने मेरो निष्कर्ष हो। हस्, धन्यवाद सर।